नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। कोरोना संक्रमण भयावह बन्न थालेपछि उपत्यकामा वैशाख 29 गतेसम्मका लागि निषेधाज्ञा थप। अत्यावश्यक सामग्रीका पसल खोल्ने समय बिहान 7 देखि 9 बजेसम्म मात्र। आगामी 27 गते बस्ने प्रतिनिधि सभा बैठकका लागि सभामुख सांसद सहितको कोरोना परीक्षण गर्न स्वाब संकलन बुधबार र बिहिबार बिहान 10 देखि बेलुका 5 बजेसम्म। कोभिडको बिरामीलाई आवश्यक औषधि मानिएको रेमडेसिभिरको कार्टेलिङ गर्ने, लुकाउने, बढी मूल्य लिनेलाई औषधि व्यवस्था विभागको कडा कारबाही गर्ने, सहज पहुँचका लागि बजार अनुगमनमा कडाई। अस्पतालमा कोरोना संक्रमित भएर आउनेको संख्या धान्नै नसक्ने गरी बढेकाले निषेधाज्ञाको पालना गरेर घरमै बस्न स्वास्थ्य कर्मीको आग्रह। संक्रमितको संख्या बढ्दै जाँदा राम्रोसँग उपचार नै नपाउने अवस्था आउन सक्ने भनाई। र कोभिडका कारण अमेरिकी अर्थतन्त्रमा व्यापार घाटा 74.4 अर्ब डलर पुग्यो। सन् 2008 यताकै सबैभन्दा बढी व्यापार घाटा बेहोर्दै अमेरिका। बिजनेस टुडेको सुरुमा काठमाडौँ उपत्यकामा वैशाख 29 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याइएको सम्बन्धी समाचार। काठमाडौँ उपत्यकामा वैशाख 29 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याइएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको बैठकले थप एक साता निषेधाज्ञा थप्ने निर्णय गरेको हो। कोरोना संक्रमणको अवस्था भयावह बन्दै गएको भन्दै निषेधाज्ञाको समयमा थप कडाई समेत गरेको छ। पसल खोल्ने समय बिहान 7 देखि 9 बजेसम्म मात्र कायम गरिएको छ। अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन र स्वास्थ्य सतर्कता मापदण्डको पूर्ण पालना गर्न सबैमा अपील गरिएको छ। पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवत जावतमा सहजीकरण गर्ने, सम्बन्धित सञ्चार गृहहरूले न्यूनतम कर्मचारीहरू मात्र खटाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउने भनिएको छ। खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतलाई पासको व्यवस्था गरी सञ्चालन हुने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको छ। विवाह, मृत्यु, संस्कार, बिरामी लिएर जिल्ला बाहिर जानुपर्ने अवस्था लगायतमा अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। संघीय संसद सचिवालयले आगामी 27 गतेको प्रतिनिधि सभा बैठकको तयारी गर्दै सांसद लगायत बैठकमा आवश्यक सम्पूर्ण जनशक्तिहरूको कोभिड-19 संक्रमणको परीक्षणका लागि स्वाब संकलन कार्य सुरु गरेको छ। स्वाब संकलनका लागि सचिवालयले बुधबार र भोलि बिहिबारका लागि तालिका नै सार्वजनिक गरेको छ। सार्वजनिक तालिका अनुसार बुधबार प्रतिनिधि सभाका सभामुख, सांसदहरू, महासचिव, सचिव, कार्यव्यवस्था शाखा र सांसद सुविधा व्यवस्थापन शाखामा कार्यरत कर्मचारीहरूको संघीय संसद सचिवालयका कर्मचारीहरू तथा सभामुखको निजी सचिवालयमा कार्यरत कर्मचारीहरूको स्वाब संकलन गरिनेछ। नयाँ बानेश्वर स्थित संघीय संसदको सचिवालयको लोत्से हलमा स्वाब संकलन जारी छ। लोत्से हल पुगी सभामुख अग्नि सापकोटाले स्वाब दिइसक्नु भएको छ। त्यसैगरी सांसदहरू पनि स्वाब दिनका लागि संघीय संसद भवन नयाँ बानेश्वर पुगेका छन्। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बुधबार र बिहिबार स्वाब संकलन गरिने र कसैको रिपोर्ट पोजिटिभ आएमा के कसरी कस्तो व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा कार्य व्यवस्था परामर्श समितिको बैठकले टुङ्गो लगाउने जानकारी दिनुभयो। प्रधानमन्त्रीले विश्वासको मत लिने विशेष बैठक भएकाले सो बैठकमा सबै सांसदहरूको उपस्थिति हुनुपर्ने र कुनै सांसदलाई कोभिड पोजिटिभ देखिएको अवस्थामा मतदानको व्यवस्था कसरी मिलाउने भन्ने कुरा टुङ्गो लगाउनुपर्ने हुन्छ। कोरोनाको परीक्षणको लागि चाहिँ PCR जुन अहिले टेस्टको लागि कार्यक्रम राखिएको छ आज र भोलि, कर्मचारी र मान्य सदस्यज्यूहरूको अहिले 10 बजेदेखि परीक्षण सुरु भएको छ। PCR को सब कलेक्सन गर्ने काम भएको छ। अहिले करिब 50-60 जना जति पुगिसकेको छ सब कलेक्सनको चाहिँ आँकडा। यो निरन्तर जारी रहन्छ आज र भोलि र यसबाट टेस्ट गरिसकेपछि यसको रिजल्ट आइसकेपछि अब पोजिटिभ आएको अवस्थामा के गर्ने अथवा नेगेटिभ आएको अवस्थामा के गर्ने भन्ने खालको छलफल चाहिँ अहिले चलिरहेछ। कार्यव्यवस्था परामर्श समितिको छलफलबाटै टुङ्गिन्छ होला।
प्रवक्ता पाण्डेका अनुसार भोलि बिहीबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू, संसदीय मामिला पत्रकारहरू, स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, ट्राफिक बम डिस्पोजल टोली, कुकुरबाट चेक जाँच गर्ने सुरक्षाकर्मीहरू तथा बैठक सञ्चालनका लागि विभिन्न भूमिकामा रहेका सबैको स्वाब परीक्षण गरिनेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिडको बिरामीलाई आवश्यक औषधि मानिएको रेमडेसिभिरको कार्टेलिङ गर्ने, लुकाउने, बढी मूल्य लिनेलाई औषधि व्यवस्था विभागले कडा कारबाही गर्ने भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 सम्बन्धी उपसमितिको छलफलमा औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले रेमडेसिभिरको सहज पहुँचको लागि बजार अनुगमन कडा बनाइएको बताउनुभयो। कुनै विक्रेताले औषधिको मूल्य लगायतको बिक्रीमा अवैध काम गरी लाइसेन्स रद्द गराउने सम्मको कारबाही गर्न सकिने महानिर्देशक भट्टराईले बताउनुभयो। बजारमा अलिअलि अभाव भए पनि आपूर्ति नियमित गर्न 3000 भाइरल रेमडेसिभिर बनारसबाट मगाइएको बताउनुभयो। किनभने अहिले डकुमेन्ट हामीले ओरिजिनल पठाउन सक्ने अवस्था पनि थियो, त्यसको लागि मेकानिजम डेभलप गरेर भन्सारमा आइसकेका सामानहरू र मेटेरियलहरू डोमेस्टिक कम्पनीको हकमा चाहिँ छुटाउनलाई मैले उहाँसँग कोर्डिनेसन गर्छु। हिजो मात्रै म सिडिओ साहबसँग थिएँ। यो रेमडेसिभिरको अलिकति कालाबाजारीको हिसाबमा चाहिँ हामीले के अनुगमनको संयन्त्र तयार गर्न सक्छौँ भनेर हिजै मात्रै मैले एउटा सूचना औषधि व्यवस्था विभागबाट जारी गरेको छु। कालाबाजारी गरेको कसैले थाहा पाउनुभयो गर्नुभयो भने 2टा स्टाफको नम्बर दिएर मैले वरिष्ठ औषधि व्यवस्थापकको नम्बर दिएर उहाँले तत्काल खबर गर्नु होला। खबर गरेपछि हामी कारबाहीमा अगाडि बढ्छौँ भन्ने चाहिँ मैले भने अवस्था छ। आज हजुरको 3000 भाइल हिजो मात्रै हजुरको बङ्गलादेशबाट बोर्डरहरूको राति ओपन गराएर 9 बजे रातिको हाराहारीमा हजुरको चाहिँ हामीले काँगडभित्रबाट प्रवेश गराएर अहिले काँगडभित्र हिजो रातकै ट्राभलिङ गर्छ। अहिले 1-2 घन्टा 2 घन्टा जतिको बिचमा काठमाडौँमा अराइभ हुनेछ। कोभिड अस्पतालको मागको आधारमा आवश्यक रेमडेसिभिर र अत्यावश्यक औषधिको व्यवस्थापन गर्न विभागले सबै पक्षसँग समन्वय गरेर काम गरिरहेको महानिर्देशक भट्टराईको भनाइ छ। विभागले 55,000 रेमडेसिभिर ल्याउन आयातकर्ताहरूलाई अनुमति दिएको बताएको छ। औषधिको अभावमा कोही बिरामी पर्नु नपरोस् भनेर काम गरिरहेको महानिर्देशक भट्टराईले बताउनुभयो। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका स्वास्थ्य कर्मीले निषेधाज्ञाको पूर्ण पालना गरेर सहयोग गर्न अपील गरेका छन्। अस्पतालमा कोरोना संक्रमित भएर आउनेको संख्या धान्नै नसक्ने गरी बढेकाले निषेधाज्ञाको पालना गरेर घरमै बस्न आग्रह गरेका छन्। संक्रमितको संख्या बढ्दै जाँदा राम्रोसँग उपचार नै नपाउने अवस्था आउन सक्ने तर्फ सचेत रहन आग्रह समेत गरेका छन्। अस्पतालका स्वास्थ्य कर्मी संगम कक्षपतिले स्वास्थ्य सावधानी सहित घरमै बसेर कोरोना संक्रमणबाट बचिने भन्दै निषेधाज्ञाको पालना गर्न अनुरोध गर्नुभयो। अहिलेको यो दोस्रो चरणको कोभिडले एकदम धेरै महामारीको रूप लिइरहेको छ। अहिले एकदम धेरै दिनानुदिन मानिसहरूको मृत्यु दर एकदम बढिरहेको छ दोस्रो चरणको कोभिडको कारणले। त्यही भएर सबजना हाम्रो जति पनि जनताहरू हुनुहुन्छ देशको सबजना आफ्नो घरमा बसेर लकडाउनको पालना सही तरिकाले पालना गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँ हामीले दिनदिनै देखिरहेको यो भयावह दृश्यले गर्दाखेरि हामी एकदमै डराएको स्थिति छ। दिनदिनै यहाँ मानिसहरूको लासहरू देखिरहेका छौँ हामीहरूले। सबजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र लकडाउनको पूर्ण तरिकाले पालना गर्नुहोला। अहिले देशैभरिका कोभिड अस्पताल र अन्य सरकारी अस्पतालमा संक्रमितको चाप बढिरहेको छ। मंगलबार स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा 24 घण्टामा 7388 व्यक्ति संक्रमित भएका छन् भने 37 जनाको मृत्यु भइसकेको छ। कोभिड संक्रमणको दोस्रो लहर 77 वटै जिल्लामा पुगिसकेको छ। यसबाट सर्वसाधारणसँगै अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार धमाधम संक्रमित हुन थालेका छन्। तेह्रथुम जिल्लाको छथर गाउँपालिकामा रहेको चाम्लुङ गुफा पर्यटकको रोजाइमा पर्न थालेको छ। स्थानीय सरकारको सक्रियतामा गुफा संरक्षण भइसके पर्यटकहरूको रोजाइमा पर्न थालेको हो।
केही वर्ष पहिलेसम्म गुमनाम जस्तै रहेको तेह्रथुम जिल्लाको छतर गाउँपालिकामा रहेको चालुङ गुफामा पछिल्लो समय पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। चारैतिर हरियाली वनको काखमा रहेको गुफासँगै भ्यू टावर बनेसँगै चहल पहल बढ्न थालेको हो। गुफा क्षेत्रमा पुगेपछि छुट्टै आनन्द प्राप्त हुने र प्रकृतिसँग रमाउन पाउने पर्यटकहरू बताउँछन्। यहाँ एकदमै पर्यटकीय ठाउँ रहेछ। अब जस्तै अब बाघको अनि त्यस पछाडि सिंहको अनि गुफाभित्र पस्दाखेरिको मजा बेग्लै किसिमको हुन्छ होइन। त्यस पछाडि अब जस्तै पिकनिक स्पोटहरू पनि रहेछ होइन। एकदमै यो पूर्वको एक पर्यटकीय गन्तव्य स्थल, एकदमै रमाइलो ठाउँ, जो कोही आएर होइन यहाँ रमाइलो गर्न सकिन्छ। र मलाई पनि एकदमै नौलो फिलिङ्स भएको छ। म एकदमै फर्स्ट पटक यस स्थलमा चाहिँ चाङलुङ भन्ने स्थल यो मन्दिर एरियामा चाहिँ घुम्ने अवसर पाउँदाखेरि यो छतरथुमको चाहिँ मलाई एकदम खुसी लागेको छ। गुफा क्षेत्रमा आवत जावत सहज बनाउनका लागि सिडी तथा रेलिङहरू निर्माण गरिएको छ। स्थानीय सरकारको पहलमा गुफा क्षेत्रमा भौतिक निर्माणका कामले समेत तीव्रता पाइरहेको छ। पर्यटन विकासमा स्थानीय सरकारको लगानीपछि दैनिक सयौंको संख्यामा पर्यटकहरू भित्राउन सफल भएको छतर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाको भनाइ छ। चाङलुङ गुफामा अब आज दैनिक रूपमा मान्छे चाहिँ सयौंको संख्यामा त्यहाँ हेर्न जाने स्थिति बनेको थियो। हिजो जङ्गल थियो, एउटा खोपी थियो, एउटा गएर चाहिँ ओडार मात्रै थियो। आज गुफाको रूपमा गएर चाहिँ पर्यटन आन्तरिक पर्यटकहरू त्यहाँ गएर चाहिँ पुग्ने गर्छन्। छतर गाउँपालिकामा आएका जो कोही पाहुनाहरू त्यहाँ नपुगी नफर्किने परिस्थिति आज सिर्जना भएको छ र आज त्यहाँ पर्यटन प्रवर्धनको कुरा भएको छ। गुफा प्रचारमा आएपछि पर्यटकको आकर्षण बढ्न थालेको छ। खास गरी बिदाको दिन र चाडपर्वमा पर्यटकहरूको संख्या बढ्न थालेको छ। यस गुफालाई अझ प्रवर्धन गर्न सके जिल्लाको मात्र नभई पूर्वकै सफल पर्यटकीय गन्तव्य हुने कुरामा दुई मत छैन। तेह्रथुमबाट रेवत परघरीको रिपोर्ट। पछिल्लो समय गुल्मीका युवाहरू कृषि तथा पशुपालनमा आकर्षित हुन थालेका छन्। विदेशमा सिकेको आधुनिक प्रविधिका सिप प्रयोग गरी युवाहरू कृषि तथा पशुपालनमा आकर्षित हुन थालेका हुन्। नेपालमा युवाहरूका लागि वैदेशिक रोजगार पहिलो प्राथमिकता हो, तर पछिल्लो समय कोरोना महामारीले वैदेशिक रोजगार प्रभावित भएको छ। यस्तो अवस्थामा गुल्मीको मालिका गाउँपालिकाका 25 वर्षीय युवा साहिल खड्काले 5 वर्ष विदेशमा परिश्रमपछि स्वदेश फर्किएर आफ्नै गाउँमा आधुनिक प्रविधिबाट कुखुरा पालन व्यवसाय सुरु गर्नु भएको छ। अहिले उहाँको फर्ममा 3000 लेयर्स जातका कुखुरा छन्। मासिक 75,000 बढीको कारोबार गर्ने उहाँको फर्ममा 2 जनाले रोजगार समेत पाएका छन्। यस्तो छ, अब कृषि पेसामा पनि नबुझी लाग्नु त भएन। कुनै कुरा पनि राम्रोसँग बुझ्नु पर्यो। पहिला आएर अध्ययन गर्नु पर्यो, मार्केट हेर्नु पर्यो। उत्पादन मात्रै गरेर भएन, मार्केटसम्म पुर्याउन सक्नु पर्यो। कुन कुराको मार्केट के छ अब सबै कुरा आफूले पहिला फलो गर्नु पर्यो, स्टडी गर्नु पर्यो क्या 2-4 महिना। त्यसपछि चाहिँ यहाँ गर्न सकिन्छ भन्ने जस्तो लाग्यो भने बल्ल सुरुवात गर्ने हो। सधैँभरि विदेशमा पक्कै सम्भव छैन। आफ्नो गाउँठाउँमा त केही गर्नु छ। विदेश भनेको त अब यस्तो हो कि 2-4 वर्ष बस्ने, अलिकति भनौँ न लगानी जुटाउने, त्यसपछि चाहिँ अब घरै फर्केर भनौँ न नेपालमा केही न केही त गर्नु नै छ। अनि मैले चाहिँ तत्कालको सिचुएसनमा चाहिँ अब लकडाउनले गर्दाखेरि अब अरू केही गर्ने त आँट चाहिँ आएन भनौँ न। आफ्नै गाउँठाउँमै अब आफ्नै घरमै बसेर केही गर्न सकिने भन्ने खालको चाहिँ अब यही व्यवसाय नै थियो। त्यो भएर चाहिँ मैले चाहिँ विशेष सुरु गर्नुको कारण चाहिँ यो हो। बिहानदेखि बेलुका अबेरसम्म उहाँको समय कुखुरा फर्ममै बित्ने गर्दछ। फर्मबाट उत्पादित अण्डा मालिका गाउँपालिकासँगै छिमेकी स्थानीय तहमा समेत खपत हुने गर्दछन्। युवाहरू कृषि पेसातर्फ आकर्षित हुनु सकारात्मक भएको भन्दै गुल्मीका जनप्रतिनिधि उनीहरूलाई टिकाइ राख्नु स्थानीय सरकारको दायित्व भएको बताउनुहुन्छ। मालिका गाउँपालिका आर्थिक सामाजिक हिसाबले पछाडि परेको र त्यसमा चाहिँ अहिले पनि हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भनेको कृषि क्षेत्र पशुपालनकै क्षेत्रमा हो र त्यो चाहिँ हाम्रो प्राथमिकता मात्र नभएर आम त्यहाँका कृषकहरू प्राथमिकताभित्र पर्छ। हामीले उत्पादनमा आधारित अनुदान जसले जुन किसानले धेरै उत्पादन गर्छ त्यति धेरै अनुदान पाउँछ एउटा कार्यक्रम छ भने, अर्को चाहिँ यो उद्यमी सिर्जना गर्नको निम्ति निर्ब्याजे जुन भन्नु हामीले ब्याजमा अनुदान दिने गरी एउटा चाहिँ ठुलो जस्तो 5-7 लाख रुपियाँ लगानीमा एउटा उद्योग सञ्चालन गर्छु अथवा उद्यमी बन्छु भनेर कोही किसान आउँछ भने त्यसलाई पनि ब्याजमा अनुदान दिने खालका कार्यक्रमहरू छन्। पछिल्लो समय कृषि र पशुपालनमा आकर्षित भएका युवाहरूलाई स्थानीय सरकारदेखि केन्द्र सरकारले विभिन्न अनुदान, तालिम, ज्ञान, सिप प्रदान गरी प्रोत्साहन गर्न आवश्यक रहेको छ। गुल्मीबाट सुमन महतराको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकाको अर्थतन्त्रमा पछिल्लो केही महिनादेखि सुधार आइरहे पनि गत मार्च महिनामा कोभिडका कारण व्यापार घाटा 74.4 अर्ब डलरमा पुगेको छ। गत फेब्रुअरी महिनामा रहेको व्यापार घाटा 70.5 अर्ब डलरको तुलनामा मार्चमा यस्तो घाटा 5.6% वृद्धि भएको अमेरिकी वाणिज्य विभागले जनाएको छ। आयात 6.3% वृद्धि भएर 274.5 अर्ब डलर पुगेको छ। निर्यातमा पनि 6.6% सुधार आएर 200 अर्ब डलर पुगेको छ। अमेरिकाको चीनसँगको व्यापार घाटा 11.6% वृद्धि भएर 27.7 अर्ब डलर भएको छ। यस वर्षको पहिलो 3 महिना अर्थात् जनवरी, फेब्रुअरी र मार्च महिनामा अमेरिकी व्यापार घाटा कुल 213 अर्ब डलर भएको छ, जुन गत वर्षको सोही अवधिको भन्दा करिब 64% बढी हो। कोरोना भाइरस महामारीका कारण अमेरिकामा सन् 2020 मा 681 अर्ब डलर व्यापार घाटा थियो। यो अङ्क सन् 2008 यताकै सबैभन्दा बढी हो। सबैभन्दा धेरै अमेरिकाको चीनसँगको व्यापार घाटा रहेको छ। बुधबार सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेको छ। मंगलबार 90,600 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य बुधबार 90,300 रुपैयाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबारका लागि महासंघले तेजाबी सुनको प्रति तोला मूल्य 89,800 रुपैयाँ तोकेको छ। मंगलबार भने तेजाबी सुन प्रति तोला 90,100 रुपैयाँमा कारोबार भएको थियो। साताको चौथो कारोबार दिन बुधबार नेप्से सूचकमा 5.09 अङ्कको गिरावट आएर 2649.60 बिन्दुमा झरेको छ। यसैगरी सेन्सेटिभ सूचक पनि 1.63 अङ्कले घटेर 473.81 बिन्दुमा झरेको छ। बुधबार 218 वटा कम्पनीको 1,48,67,995 किता शेयर 6,21,68,14,313 रुपैयाँमा खरिद बिक्री भएको छ। बुधबार कारोबारमा आएका 13 उपसमूह मध्ये 4 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 9 उपसमूहको सूचक नकारात्मक देखिएको छ। 16 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार हुँदा अधिकांश हाइड्रो पावर कम्पनी बुधबार 16 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ती कम्पनीका शेयर 9% भन्दा धेरैले बढेका छन्। बुधबार रिद्धि हाइड्रो पावर र रैराङ हाइड्रो पावरको शेयर मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ भने विशाल बजार कम्पनीको 9.99%, महिला लघुवित्तको 9.98% र सिङटी हाइड्रो पावरको 9.98%ले बढेको छ। यस दिन उच्च रूपले शेयर मूल्य बढ्ने कम्पनीमा भने लघुवित्त कम्पनीहरू धेरै देखिएका छन्। यस दिन आशा लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 3.43%ले घटेको छ भने लक्ष्मी लघुवित्तको 3.25%, इन्फिनिटी लघुवित्तको 3.19% र सबैको लघुवित्तको 3.12%ले घटेको छ। बुधबार एनआइसी एसिया लघुवित्तको सबैभन्दा धेरै 22 करोड 36 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना संक्रमण भयावह बन्न थालेपछि उपत्यकामा वैशाख 29 गतेसम्मका लागि निषेधाज्ञा थप। अत्यावश्यक सामग्रीका पसल खोल्ने समय बिहान 7 देखि 9 बजेसम्म मात्र। आगामी 27 गते बस्ने प्रतिनिधि सभा बैठकका लागि सभामुख सांसद सहितको कोरोना परीक्षण गर्न स्वाब संकलन बुधबार र बिहिबार बिहान 10 देखि बेलुका 5 बजेसम्म। कोभिडको बिरामीलाई आवश्यक औषधि मानिएको रेमडेसिभिरको कार्टेलिङ गर्ने, लुकाउने, बढी मूल्य लिनेलाई औषधि व्यवस्था विभागको कडा कारबाही गर्ने, सहज पहुँचका लागि बजार अनुगमनमा कडाई। अस्पतालमा कोरोना संक्रमित भएर आउनेको संख्या धान्नै नसक्ने गरी बढेकाले निषेधाज्ञाको पालना गरेर घरमै बस्न स्वास्थ्य कर्मीको आग्रह। संक्रमितको संख्या बढ्दै जाँदा राम्रोसँग उपचार नै नपाउने अवस्था आउन सक्ने भनाई। र कोभिडका कारण अमेरिकी अर्थतन्त्रमा व्यापार घाटा 74.4 अर्ब डलर पुग्यो। सन् 2008 यताकै सबैभन्दा बढी व्यापार घाटा बेहोर्दै अमेरिका। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।